दर्शक बिन नमस्ते आज म तपाईहरुलाई बुन्टी कान्छी सिरियलबाट एकदमै चर्चित हुनु भएको कलाकार रीता शिवाकोटी जसलाई तपाईहरुले मुकुली भनेर पनि चिन्नुहुन्छ हो उहाँकै बारेमा तपाईहरुलाई जानकारी दिनेछु भिडियोलाई अन्तिम सम्म हेरि साथ दिनु होला र यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला भिडियो मात्र हेरेर बसिरहनु भएको सरलकसँगले सब्स्क्राइब गर्नु परेन अनि यो सब्स्क्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पार बजाइदिनुस् त हजुर यो मुकुलीको हजुर आउनुस् दर्शकबिन लागौ आजको विषयतर्फ भुन्टी र कान्छी सिरियलमा सबैलाई दुःख दिने र अरूको जताभावी कुरा काट्ने र अरूको प्रगति देख्ने बित्तिकै ढा गर्ने गाउँमा नराम्रो फटा काम गर्ने मुकुली तर उहाँ भने आफ्नो रियल जीवनमा एकदमै समाजसेवी र सबैलाई सहयोग गर्ने भावनाको हुनुहुन्छ उहाँहरूको दुःख देख्नै सक्नुहुन्न भुन्टी कान्छी सिरियलमा सूची भए तापनि वास्तवमा उहाँ मनको दयालु हुनुहुन्छ तपाईँले थाहा नहुन पनि सक्छ उहाँले विगत 10 वर्ष अघिदेखि एउटा बाल आश्रम खोल्नु भएको छ आउनुहोस् दर्शकबिन मुकुली उहाँले कलाकार बन्नको निम्ति कति दुःख सङ्घर्ष गर्नु पर्यो त मुकुली उहाँले कहिले पनि कलाकार बन्छु भनेर सोच्नु भएको थिएन सानैबाट डान्स गर्नमा माहिर र गाउँमा कुनै पनि ठाउँमा कार्यक्रम भयो भने नाच्नमा सिपालु मुकुली उहाँले आफ्नो बाल्यकाल गाउँमा सामान्य तवरले बिताइराख्नु भएको थियो उहाँको बाल्य जीवनमा एउटै मात्र सपना थियो कि गिटारिस्ट बन्ने र त्यही सपना पुरा गर्नको लागि उहाँ काठमाडौँ आउनु भएको थियो र काठमाडौँ आएपछि उहाँलाई खाना लगाउन पनि गाह्रै हुन्थ्यो उहाँको समय बित्दै जाँदा उहाँको भेट एउटा कार्यक्रममा गोपाल भुटानीसँग भएको थियो र गोपाल भुटानीसँग उहाँ नजिक नजिक बन्दै जानुभयो समय बित्दै गएपछि गोपाल भुटानी उहाँले मुकुलीलाई आफ्नो धर्मछोरी बनाउने निर्णय गर्नुभयो र केही समयपछि गोपाल भुटानीकै डाइरेक्सनमा एउटा सिरियल बन्यो र त्यही सिरियलमा मुकुली उहाँले पहिलो क्यामेरा फेस गर्नुभएको थियो र त्यही सिरियलमा मुकुली उहाँले काम गर्ने मौका पनि पाउनुभएको थियो र उहाँ कहिलेकाहीँ सडक नाटकहरूमा पनि काम गर्ने गर्नुहुन्थ्यो र एक दिनको कुरा हो उहाँ सडक नाटकमा जानुभएको बेलामा एउटा बच्चाको फोन आएको थियो र म पनि तपाईँसँग बस्छु भनी जिद्दी गरेको थियो किनभने उहाँ बाल आश्रममा सहयोगीको रूपमा काम गरिराख्नु भएको थियो र त्यो बच्चा तपाईँसँगै बस्छु भनेर जिद्दी गरेको कारणले मुकुली उहाँको मनमा दया पलाएर आफैसँग राख्ने निर्णय गरे मुकुली उहाँ कहीँ कतै जानु पर्यो भने ती बच्चा पनि सँगै जान्थ्यो जस्तै कसैलाई भेट्न जाँदा सुटिङमा जाँदा र उहाँको मनमा एउटा यस्तो सोच आयो अरूले जन्माएको बच्चा यसरी राख्दा भोलि अनेक आरोप लाग्न सक्छ भनेर उहाँले सोच्न थाल्नुभयो र उहाँले एउटा बाल आश्रम खोल्ने निर्णय गर्नुभयो र खोल्नु पनि भयो त्यो बाल आश्रम थियो फ्युचर होप नेपाल हो उहाँले 22 वर्षकै उमेरमा बाल आश्रम खोल्नु भएको थियो समय बित्दै जाँदा बाल आश्रम खोलिसकेपछि त्यहाँ बच्चाहरूको आउने जाने क्रम एकदमै धेरै हुन थाल्यो कुनै कुनै बेला त यस्तो घटना पनि घट्थ्यो कि बच्चा अलिकति ठुलो भयो कि बच्चाको आफन्त आएर लगेर जान्थ्यो त्यति बेला उहाँ एकदमै दुःखी हुनुहुन्थ्यो दुःख नहोस् पनि कसरी त्यति धेरै दुःख र लामो समयसम्म आफूले पालेको बच्चा अरूले लग्दा उहाँ त्यही कारणले डिप्रेसनमा पनि पुग्नु भएको थियो र उहाँले डिप्रेसनको औषधि पनि खानुभएको थियो र कति समय उहाँले धेरै दुःख कष्ट पनि भोग्नु भएको थियो र त्यसपछि उहाँ बिस्तारै कलाकारितामा अघि बढ्नुभयो उहाँ पहिला ससाना म्युजिक भिडियोहरूमा सिनहरूमा काम गर्नुहुन्थ्यो तर आज उहाँ नेपालकै चर्चित सिरियल भुन्टी कान्छीमा काम गरिराख्नु भएको छ साथसाथै उहाँ आफ्नो बाल आश्रममा पनि व्यस्त र सक्रिय हुनुहुन्छ उहाँको बाल आश्रममा अहिले 23 बालबालिकाहरू छन् भुन्टी सिरियल हेरेर उहाँलाई नराम्रो ठाने तापनि तर उहाँ वास्तवमा दयालु र सफल हृदयको हुनुहुन्छ यो थियो मुकुली वा रीता शिवाकोटी उहाँको छोटो जीवन कथा हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि हजुरहरू पनि मुकुली वा रीता शिवाकोटी उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सपोर्टर गर्नुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला आजलाई यति नै धन्यवाद